ब्राजिल का महान फुटबलर पेले सन् 2022 सेप्टेम्बर 30 मा संसारबाट विदा भएका थिए। तर उनको पारिवारिक जीवन भने मृत्युपछि पनि विवादमै रुमलिरहेको छ। यही बीचमा विवादको निरूपण गर्नको लागि पेलेको चिहान उत्खनन गरिने भएको छ। आफूलाई पेलेको छोरी दाबी गर्ने एक महिलाले पेलेको शवलाई चिहानबाट बाहिर निकाल्न माग गरेकी छिन्। 60 वर्षीय मारिया डो सोकोरोले पहिलो पटक पितृत्व कानुन अन्तर्गत मुद्दा दायर गरेको 5 वर्षपछि एकजना वकिललाई यो कदम उठाउन भनेकी हुन्। पेलेले आफ्नो मृत्यु हुनुभन्दा पहिले आफ्नो अर्को बच्चा पनि भएको हुन सक्ने बताएका थिए। पेलेले आफ्नो जीवनकालमा 3 पटक बिहे गरेका थिए र आधिकारिक रूपमा उनका 7 वटा छोराछोरी छन्। यसका अतिरिक्त एकजना थप झड्केलो छोरी पनि रहेकी छिन्। उनका 2 जना सन्तान एडिनो नेसिमेन्टो र फाबियो क्रिस्टिना आफ्ना पिताको इच्छा पत्र पढेपछि डिएनए परीक्षणको लागि सहमत भएका थिए। मारियाका वकिललाई उद्धृत गर्दै प्रकाशित समाचार अनुसार उनले गरेको प्रारम्भिक परीक्षण नेगेटिभ आएको थियो, तर मारियाको डिएनए टेस्ट ब्लड लिङ्कमा उच्च सम्भावना देखाएको वकिलको दावी छ। ती वकिलले अब मारियाको पिता पेले भए नभएको विवादको निरूपण गर्नको लागि पेलेको शव निकालेर परीक्षण गर्न आग्रह गर्नुको विकल्प नरहेको बताएका छन्। आफूलाई पेलेको छोरी दाबी गर्ने मारियाका अनुसार जीवित छँदै पेले डिएनए परीक्षणको लागि सहमत पनि भएका थिए, तर परीक्षण हुनुभन्दा पहिले नै उनको मृत्यु भयो। एक ब्राजिलियन टेलिभिजन शोलाई अन्तर्वार्ता दिने क्रममा उनले यस्तो बताउँदै आफू पेलेको छोरी नै भएको जिकिर गरेकी छिन्। आफूलाई पेलेको धन सम्पत्तिमा कुनै रुचि नरहेको पनि उनको भनाइ छ। आफ्नी आमाले आफू गर्भवती भएपछि ब्राजिलको एक प्रान्तमा बसिरहेको कुरा पेलेलाई कहिले पनि नबताएको उनको दावी छ। यद्यपि मारियाको आमाको मृत्यु भइसकेको छ। उत्तर पूर्वी ब्राजिलको पियाउई राज्यमा बस्ने मारियाका अनुसार उनले पहिलो पटक सन् 2019 डिएनए परीक्षण गराउने निर्णय गरेकी थिइन्। त्यसबेला उनी साओ पाओमा घरेलु कामदारको रूपमा काम गरिरहेकी थिइन्। पेलेले आफ्नो सम्पत्तिको 30% हिस्सा आफ्नी तेस्री श्रीमती मेरी ओकीलाई, 60% आफ्ना 7 छोराछोरीलाई र बाँकी 10% नाति नातिनाहरूलाई बाँडिदिएका थिए। पेलेको मृत्युको समयमा उनको कुल सम्पत्ति करिब 14 अर्ब रुपियाँ थियो। यदि मारिया उनको 8 सन्तान भएको पुष्टि भयो भने उनले पेलेको अरू सन्तानहरूले प्राप्त गरेको सम्पत्तिमा आफ्नो अंश दावी गर्न सक्छिन्। उता पेलेको परिवारको वकिलले भने यसअघिको डिएनए टेस्टबाट मारिया पेलेको छोरी नभएको पुष्टि भइसकेको भन्दै चिहान उत्खनन गरेर पेलेको शव बाहिर निकाल्ने कुराको आफूहरूले विरोध गर्ने बताएका छन्।